इक्साहाङ इक्मिसो बेगाथोबोजुम काठमाडौँ नेपालद्वारा प्रकाशन गरिएको समन्वेषण नेपाली आदिवासी पहिचान भन्ने पुस्तकबाट साभार गरिएको शीर्षक छ किराँती कोइच स्यादरमा डिस्कोर्स र दर्शन। यसका लेखक हुनुहुन्छ डाक्टर लाल स्याकारेलु रापचा। मानव जातिको आफ्नो विवेक र सिपको उपयोग गरी सिर्जना गरेको यावत कुराहरू त्यस अनुसारको जीवनशैली नै मानव संस्कृति हो। मान्छेले सिर्जना गरेको कुरा भौतिक र अभौतिक गरी दुई किसिमको हुन्छ। दुवै किसिमका मानव सृजनाहरू तथा संस्कृतिलाई विभिन्न रूपमा सम्बोधन गरिन्छ। अज्ञात त्यस्तै ट्रुथ मोरालिटी एन्ड मिनिङ आर क्रिएटेड थ्रु डिस्कोर्स। माइकल फकल्ट। 1. जाति नामको ऐतिहासिकताप्रति सूक्ष्म दृष्टि। मौलिक पहिचान गराउनु पर्दा आफूलाई किराँती बायुङले गुइयो बाहिङ भने झैँ किराँती कोइचहरू पनि आफ्नो मातृभाषामा आफूलाई गो कोइच नङ भनी चिनारी दिने गर्दछन्। वर्तमान काठमाडौँ उपत्यकाको किराँतकाल ढलेपछि पूर्वतिर लागेका किराँती कोइचहरू अघि ओल्लो किराँत 3 किराँत मध्ये जातीय सांस्कृतिक तथा भाषिक किराँती समूहको लागि फिगर 1 मा हेर्नुहोला। ओल्लो किराँतका मूल आदिवासी भूमिपुत्र हुन्। शाह साम्राज्यवादको सबैभन्दा बढी मार ओल्लो किराँतका किराँतीहरूमाथि परेको हुनाले उनीहरूमा जीवनका यावत पक्षहरूमा विचलन आए। फलस्वरूप UN ड्रिप 2007 को धारा 13 विपरीत उनीहरूको मौलिक जाति भाषा नाम किराँती कोइच आर्यकरणको मार खेप्दै सुनुवार हुन पुग्यो। यो शब्द व्युत्पत्ति इन्टाइमोलोजी केलाउँदै जाँदा सुनकोशीमा पुगेर समाप्त हुन्छ। खिन्चिहाङको सन्तति कोइचहरू सुनकोशी वारी आएर बसोबास गरे पश्चात सुनुवार वा सुनुवार कहलिएका हुन् भन्ने तर्क र साहित्यलाई आज चुनौती र सङ्कट आइपरेको छ। सुनकोशी वारी आइपुग्नुभन्दा पहिले उनीहरू को थिए त भनी घोत्लिँदा उही कोइच शब्दमा आइपुगिन्छ। यसरी आफ्नो मौलिक नाम कोइच हो भने आर्यकरणबाट बनेको नाम चाहिँ सुनुवार। आफ्नो मौलिक नाम लेख्न नपाउनुको साथै कानुनी पहिचान नपाउनु, मौलिक चाडबाड मान्न नपाउनु, संस्कृति र धर्मको अभ्यास गर्न नपाउनु, भाषा प्रयोग गर्न नपाउनु आदि सबै बन्देजहरू शाह साम्राज्यवाद र राणाकारी हिन्दू मुलुकी ऐन हो कै देन थिए। त्यसो भएपछि आफ्ना सबै मौलिकताहरू र भाषा मासिएको अलिखित र अदेखा सत्य हो। फेरि यस सुनवार वा सुनुवार शब्द नै नेपालको सांस्कृतिक, जातीय र मानवशास्त्रीय साहित्यहरूमा डाक्टर टोनी हेगन देखि लिएर डाक्टर स्वामी प्रपन्नाचार्य र डाक्टर राजाराम सुवेदी सम्मले अर्थदेखि हिजेसम्म बिगारिदिएका छन्, बखेडा मचाइदिएका छन्। यो बखेडा हिन्दू लुरे बाहुन बुझ्ने परम्परादेखि नै आएको हो। यसको बृहत्तर विश्लेषण रापचाले गरेका छन्। उनीहरूलाई मास्ने अर्को शब्द राई, सुब्बा, सुभाङ्गी हिज्जे पनि देवान, जिम्मेवाल, जिमी, जमिनदार जस्तै मुखिया हो। कतिपय किराँती कोइचहरूले त्यो मुखिया जिम्मेवारीको पद नपाए पनि राई जस्तै ठालु हुने होडमा आफ्नो जाति नाम मुखिया सदर गराए। अतीत मुखिया कवि, मन मुखिया नाटककार, टेकवीर मुखिया कलावीर, सुरेन्द्र मुखिया गायक, सुमन मुखिया गायिका, रेसिता मुखिया कम्प्युटर इन्जिनियर, आरबी मुखिया प्रशासक आदि त्यही होडका केही उदाहरण हुन्। यो मुखिया नाम पूर्वी नेपाल र 10 गजातिर दोर्जेलिङ र सुखिमसम्म फैलिएको छ। अहिले त कालिम्पोङतिरबाट रोसिता मुखियाको नाममा अमेरिका पनि पुगिसकेको छ। जवाहरलाल नेहरू युनिभर्सिटीको इतिहासमा एक ठूला प्राध्यापक हरिवंश पनि नायिका ऐश्वर्या र लेखक बली राई भए जस्तै मुखिया हुन्। तर हरिवंश मुखिया चाहिँ पन्जाबी मूलका भएकोले उनलाई टिबेटो मङ्गोलोइड किराँती कोइच भाषा तथा संस्कृति थाहा छैन र हुँदैन पनि। यता नेपालमा रघुवीर मुखिया चाहिँ कुमाल जातिका हुन्।
बलि र ऐश्वर्याको राईले पूर्वी नेपालको किराँती भाषा र संस्कृति ठाडै नगर्छ, यो स्वाभाविक पनि हो। अर्को बखेडा चाहिँ किराँती कोइचलाई छुट्टै जाति सुरेल भनी दुई फ्याक पारेको कथा व्यथा रापरचा ले प्रस्ट्याएका छन्। चिनारी चुनौतीमा कतिपय किराँती कोइचहरूले आफूलाई राई भनी चिनाएको पनि पाइएको छ, सायद बलि र ऐश्वर्या राई जस्तै। के राई भनी प्रश्न तिर्स्याउँदा मात्रै सुनुवार राई भन्ने गरेको पनि प्राय सुनिन्छ। किराँती कुलुङका एक बौद्धिक व्यक्तित्व भूपध्वज थोमरोसले यस पङ्क्तिकारलाई पढे लेखेका र बाठाले मात्रै सुनुवार भन्दछन् र बाँकी त राई नै भन्दछन् भनी सुनाए। तर लोकप्रिय मुलिचा सुनुवार र उत्तम कातिचा सुनुवार भने सुनुवारहरू सबै राई भएर सिद्धिएका हुन् र किराँती वाइङ र राडु वक्ताहरू त्यसैको ज्वलन्त उदाहरण हुन् भन्दछन्। उता फेरि किराँती बायुङ लोकसाहित्य रापचा र मुलिचाले गोपाल खम्बुले कोइचहरू खिम्ची हाङका नै सन्ततिहरू हुन् भन्ने तथ्यलाई अघि सार्छन्। किराँती याक्थुङमुन्दुममा सुनुहाङ भन्ने पात्रको नाम उल्लेख भए तापनि ती सुनुहाङ भन्दा खिम्ची हाङको प्रमाण बलियो छ। ती सुनुहाङ र सुनुवार बीच मौकामा मिलन वा चान्स रिजेम्ब्लेन्स मात्रै हुन सक्छ, किनभने खिम्चीहाङ र पाई सम्बन्ध भनेको भाषिक, सांस्कृतिक, भौगोलिक र क्लानोनिमको निकटता पनि हो। उनीहरू बीचको भाषिक, सांस्कृतिक तथा क्लानोनिम थरनाम सम्बन्धको निकटतालाई रापचा र अरूले रौँचिरा गरी केलाएका छन्। यसरी किराँती कोइचहरूको हरुवा बाया नाम एक्जोनिम अर्थात् जितुवा शासकहरूले पहिले लादेको मुखिया बाहेक उनीहरू पनि किराँती अन्तर्गतका प्राचीन मङ्गोलाइड स्टकका खाम्बोङबा खिन्ची हाङका सन्ततिहरू हुन्। ऐतिहासिक भाषा विज्ञानको अध्ययन विधिले यस स्वएथ्नोनिम अर्थोइथ्नोनिम मौलिक नाम खाम्बोङबाको परिवर्तित रूप खम्बु हो भन्छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा कोइच जाति भाषाको अस्तित्वमा निकै उतार चढाव आएको अलिखित किराँती साहित्य साँच्ची छ। जाति नामको यस ऐतिहासिक पाटोलाई अहिले यहीँ बिट मारेर किराँती कोइच संस्कृति स्यादरको सामान्य जानकारी र यसभित्रको दर्शन र डिस्कोर्सको चियो चर्चोतिर लागौँ। 2. स्यादरको आधारभूत ज्ञान। स्यादर संस्कृति ओल्लो किराँतकै बहुसङ्ख्यक मङ्गोलाइड मानव समूह किराँती कोइच सुनियार मुखिया मूल तथा आदिवासी भूमिपुत्रको सांस्कृतिक चिनारीको पर्याय हो। किराँती कोइचहरू प्रकृति, आत्मा र पुर्खा पूजक हुन्। प्रकृति, आत्मा र पुर्खाको पूजा गर्दा बोइबो हेर्नु रापचा बी। झाँक्री, ग्यामी, झाँक्रिनी र नासो पुजारीको प्रयोग हुन्छ। किराँती कोइचहरूले परम्परागत रूपमा युगौँदेखि चेङ्गु, कास, गिल, फुसु, निम्लो, सुरोम, वादेम, चाइ सिकारी, वाअस, गिजो आदि जातीय संस्कृतिको रूपमा मान्दै आएका छन्। यी अनुष्ठानहरूमध्ये स्यादर नै 2046 यता नेपालमा उपत्यकामा स्यादर यहाँबाट किराँत कालको रूपान्तरण पछि बढी सार्वजनिक भएको किराँती सांस्कृतिक अभ्यास हो। 46 पश्चातको वनकालीको समाधि आन्दोलनदेखि नेपाल राजपत्र खण्ड 51 सङ्ख्या 50 मिति 2058 चैत्र 26 सम्ममा 4 किराँतहरूको चासु वा फोल स्यादर, चासोक तमनाम र साकेलाले राष्ट्रिय पर्वको रूपमा चिनारी पाएपछि भने नेपाल उपत्यकामा किराँती कोइचहरूको सालिवा, जतना, उभौली वा बैशाखी पूर्णिमा र रापवा फोल उधौली वा मङ्सिरे पूर्णिमामा बाक्लै उपस्थिति रहन्छ। सानो हात्तीवन र नखीपोटमा आफ्नो किपट ओल्लो किराँतको आफ्नो किपटिया थातथलो रामेछाप जिल्लाको एकाङ, कुबु, कास्तेल, प्लेती, बुज, साब्रा, सैपु, ओखलढुङ्गाको रगिन, खिन्ची, कात र सोलुखुम्बु जिल्लाको सोबे ग्लोलीमा अभ्यास गरिने स्यादर र नेपाल उपत्यकाको स्यादरमा मूलभूत अन्तरहरू पाइन्छ।
वर्तमानमा यो संस्कृति सिक्किम, भारत र पूर्वमा हङकङ हुँदै बेलायतसम्म पनि पुगेको छ। त्यहाँ र यहाँ पनि भिन्नता देखिन सक्छ। यद्यपि स्यादर जहाँ नाचिए पनि यसको आधारभूत डिस्कोर्समा भने फरक छैन। 3. स्यादरमा डिस्कोर्स। स्यादर किराँती कोइच जातीय संस्कृतिको पहिलो सामान्य चिनारी मात्रै नभएर यसभित्रको दर्शन र डिस्कोर्समा आदिवासी जगत इन्डिजिनस वर्ल्ड विद्यमान हुन्छ। जस्तै खेसुमुसु रागी, समतामुखी संसार समाज, खुलु रागी, सद्भावपूर्ण संसार समाज र मिराक रागी, उज्यालो तथा सभ्य संसार समाज आदि। यी रागीहरू सारिङ होपो आकाश, बरिङ होपो वायुमण्डल, खरिङ होपो पृथ्वी, थलो होपो माटो, दुब्लु होपो जल आदिको साथै पितृहरूलाई केन्द्रबिन्दुमा राखेर अनुष्ठान गर्नु आदिम मानव सभ्यताको द्योतक पनि हो। मानवशास्त्रीय अध्ययनले मानिस बर्बरताको सुरु अवस्थादेखि नै प्रकृतिमा निहित तत्त्वहरूलाई देवताको रूपमा पुज्ने तत्त्व उजागर गरे चाहिँ स्यादर पिदार त्यसैको प्रतिरूप हो। स्यादर पिदारको थालनी अगेनाबाट प्रारम्भ भई इङ्गी खुलु, दुमा खुलु र रेलुलु खुलु तीनवटै चुल्हा ढुङ्गामा लगेर समापन हुन्छ। यो पिदार मुन्दुम प्राचीन ओइरात हुँदै किराँत इतिहासको उत्खनन गर्ने भण्डारको रूपमा अभ्यासमा आइरहेको छ। यहाँ अब स्यादरभित्र हुने यी अनुष्ठानमा भएका जीवन दर्शन र डिस्कोर्सहरूलाई छोटकरीमा नियाली हेरौँ। यसको मुख्य उद्देश्य सुरुमा सिमेल फुकोले भनेको अवधारणासँग धेरै हदसम्म मिल्दछ। 3.1 स्वतन्त्रता। स्यादरको पहिलो डिस्कोर्स स्वतन्त्रता हो। पूजा स्थानमा पूजाआजाका लागि खटिएका विभिन्न नासोहरू आफ्नो क्षेत्रमा कार्य सम्पादनका लागि स्वतन्त्र हुन्छन्। समकालीन नेपाली चाणक्य नीति र कर्मचारी तन्त्रमा जस्तो एक अर्काले कसैको पनि क्षेत्राधिकारको अतिक्रमण गर्दैनन्। खाली नासो मात्र नभई चफोनिफो तथा खफोनिफोहरू समेत आफ्नो ठाउँमा स्वतन्त्र रहन्छन्। उनीहरू इङ्गी रागीमा जस्तै स्वतन्त्र हुन्छन्। इङ्गी रागी स्वतन्त्रताको प्रतीक नै हो। स्वतन्त्रता प्रत्येक सिङ्गो व्यक्तिको मौलिक अधिकार हो। स्यादर पिदारले यस हकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले भन्दा पनि बढी सुनिश्चित गरेको हुन्छ। 3.2 सूचना। स्यादरको दोस्रो डिस्कोर्स सूचनाको हक हो। पिदारको करिब महिना दिन अगावै सर्वसाधारण चफोनिफो खफोनिफो सबैलाई सूचित गरिएको हुन्छन्। दुमा होपोहरूका माध्यमद्वारा पोइभ मेल स्यामन, ग्यामी फिमेल स्यामन र नासो ट्राइबल प्रिएस्टहरूले इङ्गी तथा स्याब्रेहरू बारे सुसूचित हुने अवसर प्राप्त गर्दछन्। सुसूचित हुनु पनि व्यक्तिको मौलिक अधिकार हो। आइएलओ महासन्धि 109 भन्दा पनि उहिले आदिवासीत्वको जीवनशैलीको यो अधिकार उनीहरूबीच निहित छ। 3.3 परामर्श। स्यादरको तेस्रो डिस्कोर्स दुई पक्षबीच परामर्श हो। सुसूचित भए पश्चात सबै नासो चफोनिफो र खफोनिफो परामर्श अनिवार्य हुन्छ। त्यो कसरी भने सुना रागीमा जीवन र जगत सम्बन्धमा मुन्दुमी सारा उठानुहुन्छ। 3.4 सहमति। स्यादरको चौथो डिस्कोर्स हो बहुपक्ष बीच सहमति। एक अर्कामा परामर्श भए पश्चात निश्चित कार्यको लागि निश्चित सहमतिको बिन्दुमा पुग्नु आवश्यक हुन्छ। यो सहमतिको बिन्दु नै सफलताको कडी पनि हो। वर्तमान सहमति सरिङ रागी जस्तै सर्वमान्य सुन्दर र स्निग्ध हुन्छ। समकालीन परिवेशमा हाम्रा चैत्य चाणक्यहरूले किराँती कोइच स्यादरको जीवन दर्शनबाट नसिकी नहुने दर्शनमध्ये यो एक अत्यावश्यक दर्शन पनि हो। 3.5 आत्मनिर्णय। स्यादरको पाँचौं डिस्कोर्स आत्मनिर्णय हो। सबैको परामर्शबाट निस्कने सहमतिबाट कसले के गर्ने, कति गर्ने, कहाँ गर्ने, कसरी गर्ने जस्ता कुरामा समुदायमा आत्मनिर्णयको अधिकार स्वस्फूर्त रूपमा सिर्जना हुन्छ। बरिङ रागीमा बादल चिसिएर वर्षा भए जस्तै वर्तमान परिवेशमा नेपालको सबै मूल आदिवासीहरूले को होलो मचाएर उठाएको प्रमुख प्रश्न र अधिकारहरूमध्ये यो एक हो। 3.6 स्वायत्तता, स्वशासन र सङ्घीयता। स्यादरको छैटौं डिस्कोर्स स्वायत्तता र स्वशासन हो। स्यादर पिदारका लागि हरेक नासो स्वायत्त हुन्छन्। हरेक चफोनिफो र खफोनिफोहरू पनि स्वायत्त हुन्छन्।
पूर्ण रूपमा स्वायत्त भएरै पनि उनीहरू स्वेच्छाचारी भने हुँदैनन्। स्वेच्छाचारी हुनु भनेको सेरेर कोरेर रागीको कष्ट निम्त्याउनु हो भन्ने दायित्वबोध उनीहरूमा रहेको छ। यो हाम्रो लोभी, पापी, चाणक्य तथा कर्मचारी मुसाहरूले वर्ण नगरी नहुने गुण हो यो। कोही समुदायका हरेक थरीकुटीहरूलाई आफ्नै मौलिक परम्परा अनुरूप स्यादर, भाकल र पूजा गर्ने अधिकार हुन्छ। उनीहरूले चाहेमा मूली नासोका अतिरिक्त आफ्नै थरका छुट्टै नासो पनि राख्न सक्छन्, अर्थात् काइँटा नासोहरूलाई सहभागी गराउन सक्छन्। उनीहरूले आफ्ना याब्रे पितृहरूका साथसाथै हामतिमका याब्रेहरूलाई समेत मानमनित गर्न पाउने अधिकार हुन्छ। याब्रेहरू झैँ उनीहरू आफ्नो शासन आफै अनुशासनमा रहेर गर्दछन्। यो गुण पनि मूलधारले अवलम्बन नगरी नहुने गुण हो। कोही चफोनिफोहरू बीच नै आफ्नो थरीकुटीको आफ्नै सङ्घ छ। आज उठेको सङ्घीयताको किराँती कोही माझ नयाँ नभएर पुरानो अवधारणा पो हो। त्यस्तै खफोनिफोहरू बीच, जात र जाति बीच आफ्नो जातीय सङ्घको अवधारणा पनि विद्यमान छ। जस्तै स्यादर पिदारमा क्षेत्री ब्राह्मणहरूले अनुष्ठानका लागि बोका ल्याउँदछन् भने नेवारहरूले राँगा तथा अन्य जातिहरूले कुखुरा, परेवा आदि वा बलि दिन नचाहने वा बलि नदिने सम्प्रदायले पनि त्रिशूल, घण्टी जस्ता भाकल बुझाइ आफ्नो परम्परा अविच्छिन्न राख्न स्वतन्त्र छन्। कल्पी रागीमा एउटै जङ्गलभित्र विभिन्न प्रजातिका बिरुवाहरू आफ्नै सह-अस्तित्वमा उम्रे जस्तै आज अधिकांश नागरिकहरूको चाहना पनि यही सह-अस्तित्वको उम्राइ नै हो। 3.7 समानुपातिक तथा सामेली सहभागिता। स्यादरको 7औं डिस्कोर्स समानुपातिक सहभागिता हो। स्यादर पिदारमा केवल कोही समुदाय मात्र नभई विभिन्न जात र जाति, धर्म, वर्ण, लिङ्गका चफोनिफोहरू तथा खफोनिफोहरूको पूर्ण समानुपातिक सहभागिता रहेको हुन्छ। यहाँ जात, जाति, धर्म, वर्ण, लिङ्गका आधारमा भेदभाव गरिँदैन। खेसुमुसु रागीमा झैँ नै ठुलो सानो जस्ता विभेदबाट उन्मुक्त हुन्छ। हाम्रा मै हुँ भन्ने मूलधारले यो स्यादर दर्शन वरण गर्नु अत्यावश्यक नै छ। मूल आदिवासी भूमिपुत्रीले उठाएको मागमध्ये यो पनि एउटा जटिल चुनौती हो अहमवादी मूलधारलाई। यस संस्कृतिलाई समावेशिताको उत्कृष्ट नमुनाको रूपमा मनाउँदै ल्याए किराँती कोही समुदायले। स्यादर केवल प्राकृतिक तथा पितृपूजा मात्र नभएर पूजाका विविध पाराहरू, तुल, माङफाङ, पाराहरूमा नाचिने गुइँदुवा नाच पनि अन्य जातिहरू समेतको आकर्षणको केन्द्र भई आएको छ। स्यादरले बाली नाली लगाएर थाकेको शरीरलाई आमोद प्रमोदको दृष्टिले नयाँ उत्साह र जाँगर थपिदिएको महसुस दिलाउँदछ। थानको वरिपरि अस्थायी छाप्रो तथा टहरो टाँगेर व्यापार गर्ने विभिन्न जात र जातिहरू सम्बन्धित गाउँका मात्र नभई नजिकका छिमेकी गाउँका व्यापारीहरू पनि स्यादर पिदारका दिन आफ्नो पसल थाप्ने छाप्रो तथा टहरा बनाएर त्यो दिनभरि व्यापार गर्ने गर्दछन्। उल्लिखित स्यादर गरिने स्थानहरूमा नेपाल उपत्यकामा पनि किताब तथा पत्रपत्रिकादेखि लिएर खाद्य तथा पेय पदार्थ बिक्री वितरण गरेको भेटिन्छ। महिना दिनको व्यापार एकै दिनमा भई आर्थिक लाभ हुने प्राय सबैको मत छ। अत उपयुक्त मतको आधारमा सबै जात र जातिहरूमा स्यादर पिदारको प्रत्यक्ष एवं परोक्ष प्रभाव रहनुले पनि विशेष महत्त्व रहेको हुन्छ। 4. स्यादर डिस्कोर्ससँग दर्शन। अघिल्लो खण्डमा हामीले स्यादरभित्र निहित डिस्कोर्स अवधारणालाई सरसर्ती बयान गर्ने अर्थ्यायीको जमर्को गर्ने प्रयास गरिसकेका छौँ। अब उल्लिखित डिस्कोर्ससँग जोडिएर आएका मानव जीवनसँग सम्बन्धित केही दर्शनहरूसँग पनि परिचित हुन आवश्यक भएकोले जीवन दर्शनको त्यस पाटोलाई पनि यहाँ संक्षिप्त रूपमा केलाउने जमर्को गरौँ। 4.1 सन्तुलन। उभौली र उधौलीमा गरिने स्यादर पिदारमा जगत र जीवनको सन्तुलन कायम रहेको हुन्छ। सन्तुलन रहनु नै जीवन निरन्तरता पनि हो। वर्तमानमा साबिक किराँती कोइचको ओल्लो किपट क्षेत्रमा परापूर्व कालदेखि पुजिँदै आएको स्यादर आजसम्म पनि आफ्नै मौलिक अस्तित्व बोकेर जीवितै अवस्थामा छ। खरिङ रागीमा माटोको अस्तित्व चिरायो रहेझैँ माटोसँग वातावरणीय सन्तुलनको प्रत्यक्ष प्रभाव रहनुका साथै जीवन सम्बन्धमा पनि गाँसिएको हुन्छ। स्यादर पिदारका लागि आवश्यक हुने थपो फुलहरू, होल्फा गिल्फा पातपातीहरू, बाँस तथा निगलाहरू जस्ता बोट बिरुवाहरूको उचित व्यवस्थापन आफैले नगरे
चाहिएको बेला अरूसँग माग्दै हिँड्नुपर्ने हुन्छ। तसर्थ पिदार पूजाका लागि चाहिने बिरुवाहरू आफ्नै बारी कान्ला तथा बनेलीमा रोप्ने र हुर्काउने कार्य गर्नुपर्दछ। नासोहरूका अनुसार देउकार्य पितृकार्यहरूमा टोटला, कोइरालो, चिउरी, मलेतो, गुराँस जस्ता रुखहरू कोइच मुन्दुमका लागि अति आवश्यक वनस्पति हुने भएकोले आफ्नै बस्तीहरूमा कोइचहरूले यसको संरक्षण सजग रही आएका छन्। त्यसैले स्थानीय मानव जीवन अस्तित्वको लागि अत्यावश्यक बाँस, निगला, टोटला, तितेपाती, मलेतो जस्ता बोट बिरुवाहरू कोइचहरूको घारी र कान्लाहरूमा विशेष संरक्षित अवस्थामा रहेको पाइन्छ। यसले ढुकुर, कल्चुडा, फिस्टा आदि जस्ता पन्छीहरूको लागि उत्तम आवास उपलब्ध गराएको पाइन्छ। साथै कोइच भाषामा नेङ भनिने एक प्रकारको तिते माछा खोला नदीमा जालमा पार्दा भुरा विशेष छान्न पर्ने र मुन्दुमी प्रक्रियामा विषको प्रयोग गर्दा कुन विषको असरले साना माछाहरू मर्दैनन् भन्ने जस्ता कोइचहरूमा भएको परम्परागत ज्ञान सिप ट्रेडिसनल नलेजले जीवजन्तुको संरक्षणमा टेवा पुर्याउँदै प्राकृतिक सन्तुलन कायम राखेको छ। यो पनि स्यादर पिदारसँग सम्बन्धित छ। साथै थारो किउचा, ढुङ्गा झुन्डाउने प्रथा, ङ्वर पुम्चा, थैर्य ओचा, जिलो नमास्ने, बिलो बाँड्ने प्रथा जस्ता परम्परागत प्रथाहरू स्यादर पिदारकै उपज भएकोले कुनै पनि बोट बिरुवाहरू तथा पशुपन्छीहरू लोप हुनबाट बचाउन सकिन्छ। वातावरणीय सन्तुलनको लागि स्यादर पिदारमा प्रयोग हुने सङ, धुप, गोकुलपाती, सुनपाती, भैरुङपाती तथा धुपी प्रजातिका बिरुवाहरू पवित्र हुन्छन् किराँती कोइच संस्कृतिमा। त्यस्तै हरेक मुन्दुमी कार्यका लागि आवश्यक तितेपाती कोइचहरूलाई नभई नहुने बिरुवा हो। यसैले यस्ता बिरुवाहरूको संरक्षणमा ती जातिको विशेष योगदान छ। यसरी प्रकृति पूजक अनादि आदि तथा मूलवासी किराँती कोइचहरूमा वातावरण एवं पर्यावरण संरक्षण तथा प्रवर्धन क्षेत्रमा आर्जित आदिवासी ज्ञान स्यादर पिदारकै माध्यमबाट आर्जन भएको हुन्छ। 4.2 शान्ति तथा सद्भाव। जीवन र प्रकृतिसँग सन्तुलन राख्नु नै शान्तिको द्योतक हो। विश्वले आज भोगिरहनु परेको विकराल समस्याहरू जस्तै भौगोलिक तताई र जलवायु परिवर्तन समाधान गर्न किराँती कोइचहरूलाई सांस्कृतिक रूपमै स्यादर पिदार अभ्यासको निपुण पार्दै आएको छ परापूर्व कालदेखि नै। यसो हुनाले गिम रागी जस्तै शान्तिको प्रतीक वातावरणीय सन्तुलन हो। यही सन्तुलन र शान्तिको मिलन बिन्दुबाट नै सामाजिक सद्भाव सम्भव हुन्छ। खुलु रागीमा ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भए झैँ कुनै पनि समाजमा जात जाति वर्ग एवं धर्मबीच सद्भाव नै भेदभाव बेगरको समतामूलक समाज तर्फको यात्रा हो। यस संस्कृतिभित्रको पंसर रागीमा बिना भेदभाव प्रकृति तथा प्राणीलाई आवश्यक विभिन्न किसिमको भौगोलिक खानी तथा रत्नहरू उत्पादन हुन्छ। सुनको आफ्नो स्थान र महत्त्व भए चाहिँ फलामको पनि आफ्नै स्थान र महत्त्व हुन्छ तथा स्यादरभित्रको पंसर रागीमा सुन र फलाममा बीचमा विभेद नगरे चाहिँ उनीहरूको समाजमा पनि भेदभाव रहँदैन। यसरी सुन, पित्तल र फलाम आदि धातु भए जस्तै उनीहरू बीच उच्च नीच, धनी गरिबको लक्ष्मण रेखा अझसम्म कोरिएको छैन र यदि छ भने स्यादर पिदारलाई फाल्ने माझ हुन सक्छ। तसर्थ स्यादरभित्र निहित मुपा रागी वा पृथ्वीभित्रको पानीको समान सतह भए जस्तै किराँती कोइच समाजका प्रत्येक सदस्यहरूले आफ्नो समान वा समतामूलक मानवीय मूल्यलाई सम्मान गरेको पाइन्छ। यसले समृद्ध समाज निर्माणमा अहम भूमिका निर्वाह गर्ने कुरामा दुई मत रहँदैन र आज हामीले चाहेको समाज र देश पनि त्यस्तै हो। 4.3 विकास, समृद्धि तथा सुख। मानव तथा प्राणीहरूले बराबरी रूपमा बाँच्न पाउने समतामूलक अवसर प्राप्त भएपछि उन्नतिको ढोका खुल्छ। शान्ति साथ त्यो ढोका खोल्नु भनेको समृद्धि र सुखको सास फेर्नु हो। स्यादरभित्र काइपा रागीको पत्रहरूमा उन्नति तथा विकासको ऊर्जा रहन्छ र पृथ्वीलाई अमर राख्न मद्दत पुर्याउँछ। किराँती कोइच समुदायमा मनाइने परम्परागत स्यादर पिदरको यस दर्शनलाई बुझेर वर्ण गरेको खण्डमा हरेक समाजमा सन्तुलन आउने निश्चित छ। सन्तुलनले सद्भाव बढाउने, सद्भावले शान्ति कायम हुने, शान्तिले उन्नति र उन्नतिको मुख
सुख शान्ति र समृद्ध हुने कुरा मिराक रागरिबा उज्यालो समाजले कहेको छ। 4.4 बालीनालीको कामना तथा सम्मान पर्व। स्यादर साकेला सान्केवाको सोझो बुझाइ किराँत समुदायमा बालीनाली लगाएर फुर्सदको समयमा आफूले लगाएको बालीनाली सप्रोस्, रोगव्याधि हटोस्, भूकम्प अतिवृष्टि भई बाढी पहिरो नआओस्, सुक्खा नपरोस्, सम्पूर्ण ठाउँ गाउँमा सहकाल रहोस्, अनिकाल हटोस् भन्ने जस्ता सामाजिक आराधना हो। त्यसैले यसलाई उचित बालीनालीको कामना पर्व भनिदिँदा फरक पर्दैन। पिदार मुग्दुम अथवा मुन्दुम आफैमा परोपकारी एवं पूर्ण सामाजिक छ। बालीनाली लगाउनेदेखि लिएर स्याहार्ने कार्यको पुरा वृत्ति हुन्छ स्याहादरमा। बाली लगाउन सिकाउने पुर्खा र अन्नबाली हुर्काउने प्रकृति देवलाई पहिला अर्पण गरी सकेपछि मात्र आफूले उपयोग गर्ने दर्शनले समाजलाई शुद्ध आचरणको पाठ सिकाउँछ। स्याहादर मुग्दुममा ऋतुअनुसार बाली लगाउने, रीतिअनुसार बाली उठाउने प्राकृतिक नियमलाई पनि अनुसरण गरिएको हुँदा यसले समाजमा विशेष महत्त्व राखेको हुन्छ। स्याहादर पूर्णिमादेखि पञ्चमीसम्मको अवधि अर्थात् किराँती कोइछहरूको गुइँदुवा ढोल बजेको आवाज आएसम्म हलो जोतेर माटो पल्टाउन हुँदैन, सह जान्छ भन्ने मान्यता अन्य छिमेकी जात र जातिहरूमा पाइनु निश्चय नै सामाजिक मान्यताको उत्कृष्ट पाटो हो भने अर्कोतर्फ गुइँदुवा झुन्ड्याइएको भोलिपल्ट स्याहादर थानमा धुप हालेर गाउँले सबैको सुस्वास्थ्यको कामना गर्दै सम्पूर्ण खेतीपातीको कार्य सुचारू गर्ने आराधना गर्दै पिदार गर्नु सामाजिक सह-अस्तित्वको अर्को पाटो हो। स्याहादर पिदारको अवसर पारेर गाँसेको मित्रता प्रगाढ हुन्छ भन्ने विश्वासमा मितेरी साइनो गाँस्ने प्रचलन पुरानो मित्रतालाई यथाशक्य मेजमान तथा गुइँदुवा नृत्यको रमाइलो रमझममा नवीकरण गर्दै हार्दिकता थप्नु र इष्टमित्र भेटेर भलाकुसारी गर्नु स्याहादर पिदारको तेस्रो महत्त्वपूर्ण पाटो हो। उभौली र उधौली गरी वर्षको 2 पटक भए पनि कोइचहरू फ्यानारेल्फु, जालीरुमाली र क्लातोरी कम्बरी लगाएर गजबै कम्बर हल्लाएर नाच्ने प्रचलनले उनीहरूको पुरानो वेशभूषाको निरन्तर रूपले प्राथमिकता पाउँदा नेपाली संस्कृतिको भण्डारमा एउटा मौलिक संस्कृतिले परापूर्व कालदेखि आजसम्म जीवित रहन अवसर पाएको छ। स्याहादर पिदारको अभ्यास अनुसार प्रकृति र प्रीति पिदार गर्दा वा अंश इन्द्रेणीको पूजा गर्न अति आवश्यक मानिन्छ। यसरी पुजिने इन्द्रेणीकै प्रतीकको रूपमा रङ्गी बिरङ्गी फ्यानारेल्फु, जालीरुमाली र क्लातोरी कम्बरी लगाएर गुइँदुवा नाच्दा मानिसको जीवत आत्मा हंस उड्दैन अर्थात् अज्ञात अनिष्टबाट यसले सुरक्षा दिन्छ भन्ने मान्यताले साना ठुला जवानदेखि बुढासम्म पुरुष तथा महिलाहरूले चुम्रेम, बाघमुखे थैली, लुजेग्यो, सियोदानी र मचिङ्ग्यो मुर्चुङ्गा दानी झुन्ड्याएको रङ्गीन वेशभूषाहरूमा पनि स्याहादर पिदारको अर्को आकर्षण हो। सबैले यो पहिरिँदा स्याहादर शीय नृत्य निकै शोभायमान देखिन्छ। यसरी कोइच महिला पुरुषको स्याहादरेलु 7 विधि रङ मिश्रित वेशभूषाले केवल अज्ञात अनिष्टको कवच मात्र नभएर किराँत संस्कृतिको मौलिक पाटोको रूपमा स्थापित बन्न पुगेको पाइन्छ। जलवायु र तेज जस्ता प्राकृतिक शक्तिको पिदार तथा याब्रे अन्तर्गत विभिन्न पितृशक्तिहरूलाई पिदार गर्नुका अतिरिक्त स्याहादर पिदारका दिन गाउँभरिका अकालमा मृत्युवरण गरेका अतृप्त आत्माहरूको मुक्तिको कामना गरिन्छ। स्याहादर पिदारमा काम गर्नेलाई मान सम्मान गर्ने छुट्टै संस्कृति जोडेको पाइन्छ। पुजारी काम गरे बापत नासो कोपियापोअचा शिर उठाई सम्मान जनाउन पगडी बाँधिदिनु र स्याहादर थानको पिदार समापन पश्चात निश्चित दूरीसम्म मुली नासोलाई बोकेर लैजानु जस्ता नासोप्रति गरिने सम्मान हुन्। 5. मैजारो ओलो किराँतको किराँत कोइच समुदायमा प्रचलनमा रहिआएको स्याहादरको डिस्कोर्स र दर्शनको बयान तथा विश्लेषण किराँती कोइच आफैमा एक पूर्ण राष्ट्र र राष्ट्रियता हो भन्ने बौद्धिक प्रमाणीकरण भएको स्पष्ट छ। यद्यपि यति विघ्न डिस्कोर्स र दर्शन पूर्ण सिङ्गो
किराँती कोइच राष्ट्र र राष्ट्रियतालाई कानुनी मान्यता नमिल्ने र स्वदेशी तथा विदेशी बौद्धिक मूलधारले एक रति पनि उनीहरूको मौलिक एवं वास्तविक पहिचानको सुइँको समेत नपाउनु भनेको बौद्धिक कुरीकुरीकै कुरा हो। फिगर 1 मा छ अब पछाडि ओल्लो माझ र पल्लो किराँत क्षेत्रमा किराँती भाषिक तथा सांस्कृतिक समूहहरूको वंशवृक्ष बनेको छ। ओल्लो किराँतमा पर्दा रहेछन् हायुहरू, हायुलाई वायु दाबु पनि भनिन्छ। कोइच भनेको सुनुवार भयो, लो, मुखिया, मारापाचे, सुरेल यिनीहरूभित्र पर्छ भने सुरेल चाहिँ कोइचको भाषिका रहेछ। त्यसै गरी वायुङ, लो, रुम्दा, पाई, रोके, हाङ्गु, चेत यिनीहरू भयो भने चौरासिया, उम्बुले, वाम्बुले भए। त्यसै गरी जेरोङ भित्र चाहिँ जेरोङ, चौरासिया, जेरोमाला, अर्को थुलुङ ल्वा, ला, लो र बायुङ कोइचसँग सम्बन्धित। अब अर्को छ तिलुङ, रोदुङ र कोइचसँग सम्बन्धित। खालिङ चाहिँ खालुङबा अथवा ख्यालराद, यो चाहिँ अब दुईतिर पर्दो रहेछ, माझ किराँतमा पनि ओल्लो किराँतमा पनि। यी चाहिँ भए ओल्लो किराँतका। अब माझ किराँतका बासीहरू चाहिँ दुमी, कोही, कुलुङ, सोताङ, नाछेरिङ, पाराली, कुडाक र छुकुवा। त्यसै गरी साम्पाङ, पान्तवा, दुङमाली, खेसाङ, चाम्लिङ, पुमा यिनीहरू माझ किराँतका किराँतीहरू भयो भने पल्लो किराँतको पनि अलिक बिचतिर पर्ने चाहिँ भए आठपरे, बेलारे, छिन्ताङ, छुलुङ, याखा र लुम्बा। उनीहरूभन्दा केही परका मेवाहाङ, लोहोरुङ, याम्फू र याम्फे र पल्लै छेउमा चाहिँ देखाएको छ छतरे र लिम्बूहरू भए। यस प्रकारले चाहिँ यो लेखलाई प्रकाशित गरिएको छ। धन्यवाद। नोगेन।